आउनुभयो सबैजना घरको काम छोडेर, नमस्कार गर्छौँ हामी दुवै हात जोडेर। यही हो हाम्रो सन्देश, सरकारी नै बेस, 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 यही हो हाम्रो सन्देश, सरकारी नै आउनुहोस् लीलाई स्कुल सरकारीमा पढ्नलाई, सधैँ अघि बढ्नलाई, यही हो हाम्रो सन्देश, सरकारी नै बेस, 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 बुबा भने विदेश गई दुःख गरी कमाउने, छोरा छोरी बोर्डिङ पठाई किन खर्च गराउने, किन बोर्डिङ जाने सरकारी नै छ भने, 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 छ भने, किन बोर्डिङ जाने सरकारी नै छ भने, किन बोर्डिङ गाउँघरका बच्चा जति बोर्डिङ स्कुल गए, सबै बोर्डिङ गएपछि स्कुल रित्तै भयो, स्कुल अघि बढाऊ सबले लिला ल्याऊ, स्कुल अघि बढाऊ